हामीले यो मिसनमा चाहिँ अघि हामीले के हेरेका छौँ भन्दाखेरि सुसमाचार र मिसन फरक भन्ने कुरा हामीले बुझ्नु पर्यो है। सुसमाचार र मिसन चाहिँ फरक हो भन्ने कुरो बुझ्नु पर्यो। त्यसले सुसमाचार के हो भन्ने बारे मैले बताएको छैन। भिन्दै सेक्सन हामीलाई चाहिन्छ। र मिसनले के काम गर्छ भन्दाखेरि सुसमाचारलाई बोकेर लिएर जाने काम गर्छ उसले। हामीले सुनेको छौँ नि, जस्तै नेपालले अमेरिकामा एम्बेसडर पठायो भनेर हामी सुनेको छौँ। युनाइटेड नेसनको मिसन नेपालमा, भुटानमा, इन्डियामा भनेर हामी सुनेका छौँ होइन। यो चाहिँ मिसन हो। यो मिसनरीले चाहिँ यो सुसमाचारलाई बोकेर, क्रिस्चियन मिसनरीले चाहिँ सुसमाचार बोकेर जाने लैजाने काम गर्छ। र नयाँ नियमका विश्वासीहरूले चाहिँ कसरी, विशेष गरी प्रेरितको पुस्तकमा कसरी यो मिसन अथवा सुसमाचारलाई बोकेर लाने काम गरे भन्ने बारेमा हामी हेर्छौँ। पहिलो कुरो चाहिँ यहाँ झन्डै 12वटा पोइन्ट छन्। त्यहाँ थुप्रै पोइन्ट छन्, मैले छानेको पोइन्ट चाहिँ 12वटा पोइन्ट छन्। र पहिलो कुरो चाहिँ नयाँ नियमका विश्वासहरूले पहिलो कुरो के पाउँछ भन्दाखेरि सुसमाचार अथवा यो मिसन लिएर जाने काम चाहिँ उनीहरू चाहिँ कसैले पठाएर होइन, कसैले पठाएर होइन कि उनीहरूले जुन कुरो उनीहरूले आफूले महसुस गरेका छन्, अनुभव गरे उनीहरूले, त्यसलाई उनीहरूले उत्साहित भएर उनीहरूले यसरी सुसमाचार प्रचार प्रसार गर्ने काम उनीहरूले गर्थे। यो क्रुसको काम अरे यीशुले क्रुसमा के काम गर्नुभयो त्यो कामलाई उनीहरूले गएर उत्साहित भएर प्रचार प्रसार गर्ने काम गरे। धेरैचोटि हामी एकदमै हामीसँग सुसमाचार प्रचार गर्छौँ, तर हामी चाहिँ करमा अनि कर कापमा हामी कसैलाई पठाइदिएको कारणले गर्दाखेरि, कसैले अडाइदिएको कारणले गर्दाखेरि, चर्चसँग त्यो भएको कारणले गर्दाखेरि बाध्यता भएर हामी गर्नै पर्यो, नगर्ने अवका यस्तो प्रकारले हामी गर्छौँ। तर याद गर्नुहोस्, नयाँ नियमका विश्वासीहरूले चाहिँ सुसमाचारको काम चाहिँ कर कापमा होइन, तर जोससँग उनीहरूले प्रचार गर्थे। प्रेरितको 2:36 र 37 कति पढ्नुहोस् त। प्रेरितको 2:36 र 37 पद पढ्नुहोस् कसैले। त्यसै कारण इजरायलको सारा परिवारले यो पक्का गरी जानुहोस् कि येशू जसलाई तपाईँले क्रुसमा टाल्नुभयो, परमेश्वरले उहाँलाई प्रभु र ख्रीष्ट बनाउनु भयो। यो कुरा सुनेर तिनीहरूको हृदय छिया भयो। अनि पत्रुस र अरू प्रेरितहरूलाई तिनीहरूले भने, ए भाइ हो, हामीले के गरौँ? हेर्नुहोस् त, यहाँ हामीले के पाउँछ भन्दाखेरि प्रेरितको 2:36 र 37 पदमा जब यो प्रेरितहरूले यसो ख्रीष्ट मृत्युबाट बौरी उठ्नु भएको उनीहरूले देख्छन् नि, जुन दृश्य देख्छन्, पटक पटक यसो ख्रीष्ट चाहिँ चेहरा कहाँ देखा पर्नु भएको उनीहरूले दृश्य देख्छन्। र त्यति मात्र नभइकन पेन्टिकोस्टको दिनमा यसो ख्रीष्ट पुनरुत्थान भएको 50 दिनपछि 40 दिनसम्म उहाँ चेलाहरू कहाँ बिचमा रहनुभयो। 50 दिनमा उहाँ उच्चालेर के अरे 40 दिनमा उहाँ उच्चालेर स्वर्ग जानुभयो। त्यसको 10 दिनसम्म उनीहरू कुरेर बस्छन्, पवित्र आत्मा कुरेर बस्छन्। अनि 120 जना चेलाहरू प्रार्थना गर्छन् अनि पवित्र आत्मा आउनुहुन्छ र उनीहरूले विभिन्न भाषामा उनीहरूले बोल्न सुरु गर्छन्। त्यस समय विभिन्न ठाउँका मानिसहरू त्यहाँ आउँछन्, चाडमा आउँछन्। यो हार्भेस्टको चाड, यो खेती किसान अथवा बाली भित्रिने चाडको रूपमा लिइन्छ। अनि त्यो चाडमा, पेन्टिकोस्टको चाडमा चाहिँ पवित्र आत्मा आउनुहुन्छ। यी अनपढ मानिसहरूले विभिन्न भाषामा बोल्छन्। त्यो बोलेको भाषाहरू चाहिँ अरू मानिसले पनि सुन्छन्। विभिन्न ठाउँबाट आएका मानिस सुन्छन्, बुझ्छन्, ओहो यो नपढेका मानिसहरूले कसरी हाम्रो भाषा सिकेन, कसरी हाम्रो भाषा बोल्छन् भनेर 3 छक पर्छ। अनि पथले भन्छ जाँड खाएर मातेको होइन अनि उनीहरूले आरोप लगाउँछन्, तिमीहरूले त बिहान बिहानै तिमीले किन यसो गरायो, मातेको छौ क्या, विभिन्न भाषा बोल्दै छौ, हाम्रो भाषा कसरी जाने, यो प्रकारले खिल्ली बनाउँछन्। अनि यहीँबाट कुछ हामी के देख्नुपर्छ भन्दाखेरि पत्रुसको जीवन चाहिँ परिवर्तन भएको थियो, चेलाहरूको जीवन चाहिँ परिवर्तन भएको थियो। पत्रुस अगाडि आउँछन्, उनले जुन भेटले यसलाई क्रुसमा टाङ्छन्, जुन भेटले यसलाई दोष लगाउँछन्, जुन भेटले यसो ख्रीष्टलाई निन्दा गर्छन्,
त्यही मानिसको बिचमा पत्रुस अब चाहिँ जोसिलो भएर उनले प्रचार गर्छन् हेर्नुहोस् त। अनि पत्रुसको जोस, पत्रुसको प्रचार, पत्रुसमा भएको पवित्र आत्माको शक्तिको प्रदर्शनले गर्दाखेरि मानिसहरूको हृदय चाहिँ छिया छिया भयो। मैले प्रचार गर्दाखेरि हाम्रो मान्छेहरू सिटमा दिँदाउँछन् कि हामीले सुसमाचार प्रचार गर्दाखेरि मान्छे भा यो त अरूलाई बताऊ भनेर तपाईँले कहिले सुन्नुभएको छ? हामी किनकि त्यो सुसमाचारलाई जोसले नै प्रचार गर्दैनौँ है। हामीले सुसमाचारलाई जोससँग नै प्रचार गर्दैनौँ। हामीले जुन नयाँ जीवन पाएका छौँ, जुन जीवन हामीले अनुभव गरेका छौँ, त्यसलाई विभिन्न प्रकारले हामीले त्यसलाई कसरी हुन्छ हामीले एउटा उनीहरूसँग लैजानु पर्छ। कसरी त्यसलाई जोस, प्रभुबाट जोस लिएर पवित्र आत्मा अभिषेकमा हामीले मानिसहरू हामीले लैजानुपर्छ। अनि यहाँ अझै पनि पत्रुस र यूहन्नाले भन्छन् हामीले देखेका र सुनेको कुराहरू हामी नबोली सक्दै सक्दैन भनेर भन्छन्। धेरैचोटि हामी चाहिँ यस्तो मान्छे हो यहाँ मुख नखलाउँ भने त हुन्छ होइन, त्यस्तो परिवार मान्छे हो नि, हामीले बेसुन गरेर भन्छौँ। तर यहाँ जेलमा गएका मान्छेहरू जेलमा गइरहेका छन्, तिनीहरू उनीहरूको प्रचारले धेरै मान्छे प्रभुमा आइरहेका छन्। हामीलाई थाहा छ जेल भनेको नेपाली विशेष गरी हाम्रो पास्टर असललाई थाहा छ जेल है। प्रभु धन्यवाद होस्, नेपालमा जेल जानुभयो, भुटानमा पनि दुःख पाउनुभयो, यहाँ अमेरिकामा आएर पनि उहाँले जुन कुरो देख्नुभयो नि, अनुभव गर्नुभयो नि, त्यो कुरो यहाँ पनि आएर उहाँले गरिरहनु भएको छ। यस्तो जोस हामी चाहिन्छ प्रियहरू। हामीले देखेका, सुनेका र हामीले अनुभव गरेका कुराहरू हामीले मानिसलाई नबताइकन हुँदैन प्रियहरू। त्यो चाहिँ फेरि केमा भन्दाखेरि नयाँ मानिसले जोससँग प्रचार गर्थे। तपाईँलाई कसै अराएर होइन, बिलिभरहरू, पास्टरहरू, अगुवाहरू चाहिँ मोबिलाइज पर्छ हेर्नुहोस् है त। तपाईँ जहिले न्युट्रलमा कुन समय बस्नुहुन्छ भनेदेखि जब तपाईँमा जोसै हुँदैन। तपाईँ जोसै हुनु त्यस्तो अवस्थामा तपाईँ एकदमै सुतेर बस्नुहुन्छ प्रियहरू। पास्टरले नभन्दाखेरि पनि तपाईँ म गएर सुसमाचार प्रसार गर्नुपर्छ। हालेलुया। यो तपाईँले कमिटमेन्ट गर्नुहोस्, कमिटमेन्ट गर्नुहोस्। अगुवाले पठाएर होइन, चर्चले तपाईँलाई पठाएर होइन, यो त हाम्रो दैनिक रूपमा एउटा वे अफ लाइफ हुनुपर्छ, जुन तरिका गर्नुपर्छ। अर्को हेर्नुहोस्, फिलिप एउटै मात्र न, पत्रुसले मात्रै गरे भनेर भन्नु होला, यूहन्नाले पनि गर्छन्। फिलिप र स्टिफनलाई वास्तवमा उनीहरूलाई टेबलको सेवाकाई गर्नलाई अराइएको थियो। अहिलेको भन्यो भने गाडी चलाउनलाई, मान्छे ओसार पसार गर्नलाई, टेबल पुस्नलाई। आज हाम्रो धेरै जस्तो अगुवाहरू मुबै हुँदैन, उनीहरू पास्दै भाइ यसो गरिदेऊ न, यसो गरिदेऊ न। अनि उनीहरूले मैले त मेरो काम त मान्छे लान ल्याउनु मात्र हो, मैले सुसमाचार प्रचार गर्नु पर्दैन भनेर उनीहरू भन्छ। पहिलो नियमको समयमा समस्या थियो, अहिले हामी जस्तै समस्या थियो। यो समस्या नयाँ पनि होइन, फेरि हामीले याद गर्नु पर्यो। विश्वासी वृद्धि भएर गइरहेको छ अनि मण्डली वृद्धि भएर गइरहेको छ। अब हिब्रू विश्वासीहरू, यहुदी विश्वासीहरू र अन्य जातिबाट आएका विश्वासीहरूको समस्या हुन्छ भने दोस्रो चाहिँ कति बाइबलका स्कलरहरूले के भनेका छन् भन्दाखेरि त्यो मात्र नभइकन यहुदी मानिसहरूकै नारीहरू जो अर्कै कल्चरमा हुर्किएका थिए तिनीहरूको बिचमा समस्या भयो। अहिले जस्तै हाम्रो छोराछोरीको बिचमा समस्या भइरहेको छ नि, जवानहरूले विशेष नेपालबाट आएका जवानहरूले नेपाली बाइबल पनि राम्रोसँग पढ्न सक्दैनन् उनीहरूले, किनकि नेपालमा त एउटा मात्रै सब्जेक्ट पढिन्थ्यो। अब अङ्ग्रेजी पनि उनीहरूले पढ्न सक्दैनन् है। अनि त्यस्तो हुँदा फेरि त समस्या कल्चर दोभाषी भयो। अब सानो नानीहरू झन् ठुलो समस्या हो। अब हाम्रो नेपालबाट आएका प्रायः अगुवाहरू यहाँ अगुवा भएका छन् है भने हाम्रा नानीहरू चाहिँ अब अङ्ग्रेजी बोल्छन् उनीहरूले। हाम्रो अगुवाहरूले चाहिँ अङ्ग्रेजी बोल्न सिकाउन सक्दैनन्, हाम्रो नानीहरूले चाहिँ फेरि के अरे नेपाली राम्रोसँग बुझ्न सक्दैनन्। यस्तै समस्या पहिलो शताब्दीमा पनि भएको थियो। भाषाको समस्या, कल्चरको, संस्कारको समस्या त्यहाँ भएको थियो। ट्रान्जिसनमा यस्तो हुन्छ प्रिय। यो कामको लागि 7 जना मानिसहरू चुनिन्छन्। तीमध्ये 2 जना चाहिँ को थिए, फिलिप र स्टिफनलाई पनि चुनिन्छ। यिनीहरूको काम चाहिँ टेबलको सेवाकाई गर्नुपर्ने थियो, मण्डलीको रेखदेख गर्नुपर्ने थियो, उनीहरूले सामाजिक काम गर्नुपर्थ्यो, उनीहरूले टोइलेटमा गएर चाहिँ चर्चको चाहिँ झाडु के अरे सफा गर्नुपर्थ्यो उनीहरूले। वास्तवमा डिकन काम त्यही हो है। डिकन काम भनेको
यी कामहरू। तर उनीहरूलाई यो अर्कै काम अराए पनि फिलिप प्रचार गर्छन्। स्टिफनलाई पनि अराएकै थिएन, उनी आफै गएर प्रचार गर्छन्। वास्तवमा स्टिफन चाहिँ पहिलो क्रिस्चियन शहीद हुने, स्टिफन चाहिँ पहिलो क्रिस्चियन शहीद हुने, आफै गएर प्रचार गर्छन्। फिलिप चाहिँ सामरीमा जान्छन्, प्रचार गर्छन्। त्यो सहरै का मान्छे उल्टेर आउँछन्, सुन्छन्। स्टिफनले प्रचार गर्छन्। स्टिफनले प्रचार गर्दाखेरि पनि यति जोससँग प्रचार गरे कि मानिसको हृदय छिया हुन्छ। अनि उनीहरूले मानिसले स्टिफन ढुङ्गाले मार्छ। प्रिय विश्वासीहरू जहाँ जान्थे उनीहरूले त्यहाँ यीशु ख्रीष्टको प्रचार गर्थे। कतिचोटि विश्वासीहरू अरूको काम गर्न जान्थे, उनीहरू मालिकको घरमा जान्थे अनि प्रार्थना गर्थे, प्रचार गर्थे। उनीहरूले आफ्नो मुखलाई बन्द गर्दैन, उनीहरूले प्रचार गर्छन्। तिनीहरूको मालिकहरू विश्वासी भएका हामी गर्न पाउँछौँ। कति थुप्रै कैदमा गए क्रिस्चियनहरू, त्यतिखेर जेलखानामा गए। जेलखानाका हाकिमहरूले प्रवचन पाउल र सिलास हेर्नुहोस् त, जेलखानामा हाल्दै उनीहरूले प्रचार गरेको कारणले गर्दाखेरि धेरै उनीहरूले प्रचार गर्छन्। प्रियहरू, तपाईँले क्रिस्चियन इतिहासमा हेर्नुभयो भने थुप्रै स्त्रीहरू, क्रिस्चियन विश्वासी स्त्रीहरू चाहिँ के अरे सम्राटहरूसँग विवाह भएको छ। उनीहरूको राजाहरूसँग विवाह भएको छ। अनि आर्मीका जेनरलहरूसँग विश्वास भएको छ। अनि उनीहरूको देश परिवर्तन भएको छ। प्रिय, उनीहरू जहाँ जान्थे उनीहरूले जोडसँग प्रभुको महिमा गर्थे र त्यस कारणले गर्दा प्रियहरू, हामीहरू काम गर्न जान्छौँ भने त्यहाँ हामी प्रसार गरौँ। डङ्गी डोरमा हामी काम गर्न जान्छौँ, त्यहाँ हामी प्रसार गरौँ। फ्याक्ट्रीमा काम गर्न जाने भने त्यहाँ हामीले प्रसार गर्नुपर्छ। अनि हामी जहाँ छौँ हामीले प्रभुको प्रचार गर्छौँ। यद्यपि जेलखानामा जान पर्दा पनि त्यहाँ पनि हामीले प्रचार गर्नुपर्छ। दोस्रो कुरो चाहिँ नयाँ नियमको समयमा जागृति आउनको अर्को दोस्रो कारण चाहिँ विश्वासको साक्षी र गवाई। अहिले मैले क्रिस्चियनको चाहिँ फाउन्डेसनको चाहिँ पाँचौँ चाहिँ मैले बुझ्दा के बताएको थिएँ भन्दाखेरि विश्वासको जिउने तरिकाको बारेमा मैले बताएको थिएँ। त्यस विश्वासीहरूको चाहिँ साक्षी र गवाई। यो साक्षी गवाई, यो ग्रिक शब्द वास्तवमा चाहिँ दुई प्रकारले हुन्छ। एउटा हो यीशुको साक्षी दिने, आँखाले देखेको, कानले सुनेको, हामीले अनुभव गरेको यो कुराहरू अरू मानिसले बताउने भने। दोस्रो यसरी दिँदाखेरि वास्तवमा यो ग्रिक शब्द जुन मार्टिरियो भन्ने छ, यो भर्ब हो। यो वास्तवमा पहिलो 300 वर्षमा चाहिँ धेरै क्रिस्चियनहरू उनीहरू मरेका छन्। प्रिय, यीशुलाई साक्षी गवाई दिँदाखेरि मरेका छन्। प्रभु धन्यवाद होस्, आज हामी यो 21औं शताब्दीमा छौँ, मानव अधिकार छ, हामी त्यस्तो अवस्थामा जान परेको छैन। मैले दुःख कष्ट त विशेष गरी तपाईँको पास्टर असललाई थाहा छ। यीशुलाई प्रचार गरेको कारणले गर्दा उहाँ आफै जेलमा जानु, यसलाई मार्टिरियो अथवा साक्षी गवाई भन्ने कुरा हामी बुझ्छौँ। अनि दोस्रो शताब्दीका चर्च फादर टर्टुलिनले के भनेछ भन्दाखेरि द ब्लड अफ द मार्टियर इज द सीड अफ द चर्च। तपाईँले साक्षी नदिकन, तपाईँ गवाई नदिकन, तपाईँ यीशु ख्रीष्टलाई मर्न तयार नभइकन चाहिँ त्यसले कुनै पनि फल फलाउने छैन। प्रियहरू, हामी मर्न तयार हुनु पर्यो। यसले भन्नुभयो गहुँको बिउ भुइँमा खसेर यसले आफ्नो अस्तित्व गुमाएन भने त्यसले त्यो उम्रिन सक्दैन। जब त्यो उम्रिन्छ त्यसले धेरै फल फलाउँछ। गहुँको बिउले, मकैको बिउले म मर्दिनँ भनेर कहिले पनि भुइँमा गाडिन चाहेन भने त्यसले फल फलाउन सक्छ? अवश्य सक्दैन। त्यस कारणले गर्दाखेरि प्रियहरू, हामीहरू चाहिँ मर्न तयार हुनुपर्छ। यही मैले भने कि हामी फलिफाप मात्र प्रचार नगरौँ। यो संसारमा सबै कुरो हुँदैन, अझै पनि रोग बिमार छन्, हामी अभावमा हुन्छौँ, टाउरो छ, घरहरू छ, कतिले क्यान्सर लाग्छ, कसैलाई बिमार लाग्छ। सबै यसमा फलिफाप हुँदैन। यो प्रस्पेरिटी गस्पेल भनेको जतासुकै छ, यो हाम्रो मान्छेले धेरै मनपर्छ। बुझ्नुभयो? प्रस्पेरिटी गस्पेल, फलिफापको प्रचार धेरै मैले सुने गरेको छु।
फेसबुकमा प्रचारमा यो प्रमिसको भूमिमा भनेको धेरै सुनेको छु। प्रियहरू, आज पनि कति मान्छेहरू क्रिस्चियनहरू इरानमा जेलमा छन्, उनीहरूको पनि प्रभु होइन र? कति क्रिस्चियनहरू र के अरे उता अझै पनि कम्युनिस्ट राज्यहरूमा दुःख कष्ट भोगिरहेका छन्। उत्तर कोरिया हेर्नुहोस्, त्यहाँ तिनीहरूले के यसो विश्वास गरेका छैनन् र? भारतमै हेर्नुहोस् कति विश्वास त्यहाँ छन्। अहिले पनि सताव खेद भइरहेको छ, नेपालमा सताव खेद भइरहेको छ। केही समय अगाडि एकजना लास्ट इयर गत वर्ष एकजना विश्वासीलाई काटियो, सङ्गति गर्न जाँदाखेरि उसलाई काटियो, मारियो। बाइबल लिन्छ, उसले भुँडा टेकेर प्रार्थना गर्छ सङ्गति गर्न जाँदाखेरि, अनि घरकै मान्छे हुनसक्छ, खुकुरी लिएर आउँछ अनि घाँटीमा काटेर मार्थ्यो। प्रियहरू, ब्लड of the martyr is the seed of the church. यो फलिफापले यो मार्टिर अथवा यसो गवाएर दुःख, क्रिस्चियन जीवन भनेको सुख मात्र होइन, सुख अवश्य प्रभु दिनुहुन्छ। हामीले शान्तिको घोषणा गर्छौँ, उद्धारको घोषणा गर्छौँ, जगाइको हामी घोषणा गर्छौँ, हो त्यहाँ छ बाइबलमा। तर हामी कतिजना परमेश्वरले दुःख कष्टलाई पनि बढाउनु भएको छ, त्यसको हामी चाहिँ इमान्दारी गरेर प्रभु तपाईँको इच्छा यही रहेछ भनेर हामी सहनुपर्छ। आमेन। पहिलो नियममा हामी के पाउँछौँ? अङ्ग्रेजी शब्द विटनेस, नेपालीमा गवाही अथवा साक्षी भन्ने बुझिन्छ। यसले दुईटै काम हुन्छ। एउटा मैले भने हाम्रो आँखाले देखेका, हाम्रो हातले छोएका, हामीले अनुभव गरेका कुराहरू र ईश्वरले हाम्रो जीवनले के काम गर्नुभयो त्यो कुराहरू हामी अरू नभनिकन सक्दै सक्दैनौँ। प्रियहरू, साक्षी जब हामी भन्छौँ त्यो भन्दाखेरि हाम्रो जीवनमा झटार आउन सक्छ, खेद आउन सक्छ, दुःख आउन सक्छ, त्यसको लागि हामी तयारी हुनुपर्छ। अगुवाहरू विशेष गरेर अगुवाहरू तयार हुनुपर्छ। आजको पास्टरहरू चाहिँ कम्पनीको सिइओ जस्तो देखिन्छ। धेरै पास्टरहरू तपाईँलाई थाहा छ, चिफ एक्जिक्युटिभ अफिसर, कम्पनी ठुलो कम्पनीको सिइओ जस्तो देखिन्छ। प्रियहरू, धेरै अगुवाहरू पनि कम्पनीको सिइओ जस्तो देखिन्छ। प्रभुको सेवाकाई गर्ने मान्छे यो मार्टिर, यो मर्नी भन्ने उनीहरूको मुखमा भोकाबाली नै छैन। हाम्रो विश्वासलाई हामीले तय गर्नुपर्छ। प्रियहरू, अहिले पनि भुटानमा हाम्रो मान्छेहरू कति खुलेआम प्रचार गर्न पाउँदैन। उनीहरूले हिन्दीमा प्रचार गर्न पाएन, नेपालको गाउँघरमा प्रचार गर्न पाएन। प्रियहरू, अस्ति गत वर्ष मेरो केही समय अगाडि मेरो दिदी बित्नुभयो, प्रभु सुत्नुभयो। धन्यवाद प्रभुलाई, उहाँले प्रभुले विश्वास गर्नुभएको थियो। मेरो ठुलो दिदी अनि लमजुङमा हस्पिटलमा उनी बितिन्। अनि नजिकै हाम्रो गाउँ नजिकै एउटा चेप्यो खोला छ, त्यसको बगानमा प्रायःजसो दाह संस्कार त्यहाँ गरिन्छ। ठुलो ठाउँ छ अनि सबै वरिपरिका मानिसहरू सबै त्यही गर्छन्, दाह संस्कार गर्छन्। जब त्यहाँ खाल्टो खनियो, त्यहाँका मानिसहरूले खाल्टोमा राख्न दिएन। थाहा छ, हाम्रै चिनेका मान्छेहरू। अनि राति 1 बजे है, फेरि गाउँमा विभिन्न प्रकार यो क्रिस्चियन भएर अब यो गाडी ठाउँ पाएन, यहाँ त्यहाँ विभिन्न प्रकार हल्ला हुन्छ। त्यहाँ दुईवटा अप्सन छ। एउटा चाहिँ हो लमजुङबाट चितवन ल्याउने, दोस्रो अर्को ठाउँमा लैजाने राति। अनि ती मानिसहरूले अझै त्यही जो विरोधी क्रिस्चियन विरोधी मानिसहरू हुन्, उनीहरूले तपाईँको बस गाडी पनि उनीहरूले नदिने, कुनै पनि गाडीमा लास राख्न नदिने भनेर यसरी उनीहरूले विरोध गरे। तर ड्राइभर एकदमै साहसी चाहिँ प्रभुको अनुग्रह त्यहाँ भयो। उसले जे भए पनि म हालेर लैजान्छु भने उसले रिस्क टेकेर नै भनौँ लिएर चाहिँ जिम्मा लिएर राति मध्यरातमा लिएर फेरि अर्कै यो मर्स्यान्डीको नजिकमा लगेर त्यहाँ दफन हुने काम भयो। हेर्नुहोस् प्रिय, अहिले पनि नेपालमा सतर्कता छ, दुःख छ, कठिनाइ छ, तर हामी विश्वासीहरू चाहिँ तयारी हुनुपर्छ। प्रिय, अनि यहाँ पहिलो नियमको विश्वास भन्छ हाम्रो आँखाले देखेका, हाम्रो कानले सुनेका, हामी नभनी सत्य क्षेत्र भन्न साक्षी। 1 यूहन्नाको 1:3 पनि हामी यही पाउँछौँ कि यो उनीहरूले चाहिँ गवाई दिए कि यीशु ख्रिस्टमा बाहेक
अरूमा मुक्ति छैन। विशेष गरेर प्रेरितको 4:12 हामी पाउँछौँ, येशूमा बाहेक अरूमा मुक्ति छैन भनेर साक्षी दिए। तेस्रो कुरो चाहिँ नयाँ नियमका विश्वासीहरू चाहिँ यो चाहिँ एकदमै इम्पोर्टेन्ट, मोस्ट इम्पोर्टेन्ट अहिलेको चर्चमा प्रियहरू, विश्वासीहरू क्रिस्चियनहरू चाहिँ प्रेरितहरूको शिक्षाको अधीनमा बसे भनेर भनिएको छ। कसैले पढिदिनुहोस् त 4:42 मा। कसै पढिदिन्छ नि? हजुर 4:42 पढ्नुहोस् त। 42 मात्रै पढ्नुहोस्। दुई माफ गर्नुहोस् त्यहाँ 2 को। तिनीहरू प्रेरितहरूका शिक्षा सङ्गति र मैले एडिट गरिएको छ यो। अनि रोटी भाँच्न र प्रार्थनामा भक्ति साथ लाग्यो हो। प्रेरितको शिक्षामा र के मारे सङ्गतिमा अनि रोटी भाँच्न भाँच्नेमा प्रार्थनामा लागिरहन्थे। एकदमै त होइन। हेर्नुहोस्, यो मैले आफ्नै अनुभव गरेको। आज पास्टरले अगुवाले पुलबाट प्रचार गरेको वचन चाहिँ उल्टो पास्टरतिर फर्केर आउँछ, उल्टो पास्टरतिर फर्केर आउँछ। प्रियहरू, पास्टर भनेको कुरो मान्दैन आज विश्वासीहरूले, अगुवाले मान्दैनन्। उसले पो सपोर्ट पाएको छ, उसलाई पो हामीले दिएको छौँ र हामीले कहाँबाट पाउँछौँ भनेर रकेट प्रहार फर्केर आउँछ। त्यो भकुण्ड फाल्दाखेरि फर्केर आउँछ नि, बल फाल्दाखेरि फर्केर हो। त्यस्तै प्रकारले धेरै चर्चका पास्टरलाई लिएको छ। प्रियहरू, म तपाईँको प्रश्न गर्छु, तपाईँले अगुवा हुनुहुन्छ, तपाईँले पास्टरको लिडरसिपलाई स्वीकार गर्नुपर्छ। येशू ख्रिस्टले पिताको अगुवाईलाई स्वीकार गर्नुहुन्छ उहाँले। प्रियहरू, मोसाको अगुवाईलाई र शिक्षालाई 6.5 लाख त 18 वर्षभन्दा माथिको मानिसहरू थिए। आइमै केटाकेटी बाढ हरेक ठाउँमा दिदीबहिनी बढी हुन्छ। वास्तवमा बाइबलका स्कलरले भनेका छन् 20 लाख जति यहुदी मानिसहरू थिए। यी सारा मानिसले एकजना मानिसको लिडरसिपमा उनीहरूले फलो गर्छन्। तपाईँले व्यक्ति फलो गर्ने होइन, हामीले व्यक्ति फलो गर्ने होइन, हामीले चाहिँ त्यो पथलाई, त्यो लिडरसिप पोजिसनलाई हामीले फलो गर्नुपर्छ। प्रियहरू, हेर्नुहोस् त, हामीले पहिलो नियमको विश्वासमा त्यो कुरो पाउँछौँ। येशू ख्रिस्टको चेलाहरूले येशूको आज्ञालाई फलो गर्छ। दाउद राजा कस्तो मानिस थियो तपाईँलाई थाहा छ नि? दाउद राजा गोठाला थियो। उनी गोठाला, आफ्नै दाइले इन्कार गरेका, आफ्नै भाइहरूले इन्कार गरेका, आफ्नै सन्तानहरूले इन्कार गरेका व्यक्ति, जङ्गल हुँदै गएको व्यक्ति, यस्तो मानिसको लिडरसिपलाई सारा यहुदी मानिसले फलो गर्छन्। अनि राजा दाउद बेस्ट लिडर अगुवा बन्छन्। प्रेरितहरूले पत्रुसको लिडरसिपलाई उनीहरूले फलो गर्छन्, पालन गर्छन्। फेरि पावलको समयमा अरू चेलाहरूले पावलको सेवकाले फलो गर्छन्। डाइनामिक लिडर। अनि शिक्षामा रहनु यो चाहिँ बडो महत्त्वपूर्ण कुरो आउँछ। पास्टर विरुद्धमा कुरा गर्नुहुन्न हो, गल्ती गर्छन् पास्टरले। मैले धेरै गल्ती गरेको छु, मैले मेरो निर्णयमा धेरै मैले गल्ती गरेको छु। मेरो घरमै मैले गल्ती गर्छु, मेरो छोरासँग व्यवहार गर्ने बेला मैले गल्ती गर्छु। त्यसो नभनेको पनि हुन्थ्यो भने जस्तो लाग्छ। विश्वासीहरूलाई पनि यसो नगरे पनि हुन्थ्यो भने जस्तो लाग्छ। हामीले गल्ती गर्छौँ। हामी गल्ती गर्दा पनि आज मसाले पनि गल्ती गरेन होइन र? मसा प्रतिज्ञा भूमि जान सकेनन् उनीहरूले। दाउद राजाले पनि गल्ती गर्छन्। कुनै पनि अगुवाहरू लिडरहरू पर्फेक्ट लिडर हुँदैनन्। धेरैचोटि हामी पर्फेक्सनिजम भन्छ अङ्ग्रेजीमा शब्द छ। सिद्ध अगुवा हामी चाहन्छौँ। वास्तवमा जबसम्म तपाईँ पृथ्वी भन्छौँ हामीले गल्ती जहिले पनि गरिरहन्छौँ। तर त्यो दिन आउनु छ जब हाम्रो मर्छौँ, पुनरुत्थान हुन्छौँ, येशूको राज्यमा जान्छौँ, सिद्ध चाहिँ त्यतिखेर मात्र हुन्छ। त्यतिखेर मात्र तपाईँले मैले सिद्ध लिडरहरू भेट्न सक्छौँ। त्यो चाहिँ येशू प्रभु नै हुनुहुन्छ, उहाँ अहिले पनि हुनुहुन्छ। हामी सबैजना सिद्ध हुन्छौँ। हामी गल्ती गर्छौँ थाहा। प्रियहरू, लिडरसिप फलो गर्ने, अधिकार स्वीकार गर्ने, शिक्षालाई मान्ने कुराहरूमा हामी
प्राथमिकता दिनुपर्छ। अर्को हामी के पनि पाउँछौँ भन्दाखेरि विश्वासीहरू चाहिँ दया र भयको सेवाकामा संलग्न भएको हामी नयाँ नयाँ पाउँछौँ। विश्वासीहरू दया र भय काम गर्छन्। मण्डलीले यस्ता कामहरू हामीले गर्नुपर्छ। मण्डलीले सामाजिक कामहरू गर्नुपर्छ। हामीले पाउँछौँ प्रेरितको 1 पदको 6 पदसम्म के पाउँछौँ भन्दाखेरि 7 जना चेलाहरू मण्डलीले यो दया र भय काम गर्नलाई उनीहरूले नियुक्त गर्छन्। तर हाम्रो मण्डली तपाईँको जस्तो अलिक ठुलो मण्डलीमा तपाईँले एउटा ग्रुप भिन्दै छुट्याए पनि हुन्छ। उनीहरूले चाहिँ दया र भय काम गर्ने, यो सामाजिक काम गर्ने व्यक्तिहरूलाई पनि हामीले प्रयोग गर्नुपर्छ र मण्डलीमा यस्तो कुरा गर्नुपर्छ भने त्यसो गर्दाखेरि के हुन्छ भन्दाखेरि पास्टर अगुवा चाहिँ निरन्तर आत्मिक काम गराउन धेरै सजिलो हुन्छ। तपाईँलाई कसैले तपाईँलाई यो दया भय काम गर्ने विचार छ भने तपाईँले पास्टर सेवा गर्न तपाईँ नतम्सिनुहोस् है। तपाईँ हामी तम्सौँ हुँदैन। पास्टर अगुवालाई हामीले स्वतन्त्र छोडिदिनुपर्छ। जुन बोलावट छ त्यसमा अरू निरन्तर लागेको छ। यी कुराले पनि मण्डली वृद्धि हुन्छ। अहिले विभिन्न प्रकारको थ्योरिस्टहरूले सामाजिक संस्था सुरु गरेको होइनन्। उनीहरूले सामाजिक संस्था सुरु गरेर अहिले हामीले भनौँ न हामीले उनीहरूबाट सिक्यो भने यो त प्राचीन कालमै त्यहाँ थियो। लुथेन भयो, ओल्ड भिजन भयो, यस्ता कति कुराहरू छ नि प्राचीन कालमै थियो। त्यहाँबाट सिकेको उनीहरूले है। सर्भिसहरू जो सर्भिस के भन्ने हामी सुन्छौँ, कति सामाजिक संस्थाहरू हामीले सुनिरहेको छौँ। यो त प्राचीन कालमै त्यहाँ थियो। यसले पनि मण्डलीलाई वृद्धि हुन्छ। प्रिय विश्वासीहरू दया र भलाइको सेवाकायमा संलग्न हुन्थे भने त्यसमा सानो रहेछ अक्षर। अर्को के पनि पाउँछौँ भन्दाखेरि राम्रो कुरो तपाईँसँग नोट छ, नोट पनि सक्छ। मण्डलीले वरदान अनुसार अगुवाहरू नियुक्त गर्थे। पहिलो नियमका विश्वासीहरूले चाहिँ प्रेरितहरूले जुन जुन व्यक्तिमा त्यो वरदान छ, वरदान अनुसारको लिडरसिप हामीले नियुक्त गर्नुपर्छ। मण्डलीमा थुप्रै प्रकारका मानिस मण्डली हुन्छन्। मण्डली सही हो, ख्रिस्ट येशू हाम्रो शिर हुनुहुन्छ। यो मण्डली चाहिँ शरीर जस्तो हो। कति हात छन्, कति औँला छन्, खुट्टा छन्, आँखा छन्, नाक छन्, घाँटी छन्। हाम्रो शरीर विभिन्न प्रकारका अङ्गहरू छन्। अब यो खुट्टाले अब हातको काम गर्न लागि के हुन्छ? हाँस्दैन मान्छेहरू। यो खुट्टाले चिया खाने काम गर्नु भएन नि है। खुट्टाले गर्ने काम भनेको हिँड्ने काम हो। यो हातले गर्ने काम के हो? हामी लेख्न सक्छौँ, इसारा दिन सक्छौँ, खाना खान सक्छौँ, काम गर्न सक्छौँ। यो मुखले चाहिँ काम गर्ने हुन्छ र हुँदैन नि। त धेरै मण्डली चाहिँ विशेष गरेर हाम्रो प्रभु धन्यवाद होस्, तपाईँको मण्डली एकदमै राम्रो छ। तपाईँले दर्शन देखिरहनु भएको छ। सलिड मण्डली छ। अर्को छ तपाईँले प्लान गर्दै हुन्छ। सिस्टममा हामी जानुपर्छ। थुप्रै ठाउँमा एउटा मण्डलीबाट दुईटाबाट 4वटा, 4बाट 10वटा भएका छन्। अरू सहरमा, अमेरिकाको कति सहरमा। किन भन्दाखेरि मण्डलीले हुन त प्रभु काम भइरहेको छ, त्यहाँ काम भइरहेको छ। तर धेरैचोटि यस्ता कस्तो फुट्ने काम कसरी हुन्छ भन्दाखेरि गल्ती वरदान भएको मानिस, भिन्दै वरदान भएको मानिसले अर्को वरदान भएको मानिस जस्तो हुन खोजे त्यस्तो कुरा हुन्छ। तर नयाँ नियमका मण्डलीले आफ्नो वरदान अनुसारको काम उनीहरूले गर्छन्। प्रेरित पावललाई र बर्नबासलाई अन्य जातिहरूको बिचमा सुसमाचार प्रचार गर्न उनीहरूले पठाउँछन्। स्टिफन्स अनि फिलिपहरूलाई उनीहरूको वरदान अनुसार नयाँ नियमका मण्डलीले छान्छन्, सामाजिक काम गर्न छान्छन्। अनि पत्रुस, यूहन्ना यहुदी मानिसलाई उनीहरूले प्रचार गर्छन्। अनि यसरी वरदान अनुसारको हामीले काम गर्नुपर्छ। 6औं नयाँ नियमको मण्डलीमा जागृति आउनको मुख्य कारणमा के मैले पाएँ भन्दाखेरि विश्वासीको प्रार्थना। अघि मैले भनेको छ कि क्रिस्चियन जीवनको एउटा फाउन्डेसन चाहिँ एउटा जब चाहिँ प्रार्थना हो। जब सतावट आउँछ, खेद आउँछ, त्यहाँ भर्सै पदमा छ, त्यहाँ भर्सै गायब भएछ। मलाई त्यो टाइपमा हेल्प मद्दत गर्ने भाइले छोडिदिनु भएको छ। म फेरि एड्जस्ट गर्नुपर्छ। वास्तवमा 6 अध्याय होला।
5 अध्याय 6 जब उनीहरूले प्रार्थना गर्छन्, जकात आउँछ, खेद आउँछ, त्यस्तो अवस्थामा उनीहरूले प्रार्थना गर्छन् अनि प्रार्थना गरेको घर हल्लिन्छ अनि उनीहरू ढुक्कसँग ढुक्कसँग उनीहरूले प्रसार गर्छन्। अनि उनीहरूको प्रार्थना कस्तो थाहा छ तपाईँलाई? तपाईँका दासहरूलाई, कति अध्यायमा हेर्नुहोस् एकचोटि, तपाईँको दासहरूलाई पुरा साससँग तपाईँको वचन बोल्न दिनुहोस् भनेर भनिएको छ। बोल्न दिनुहोस् भनेर भनिएको छ। 6 मा कि प्रेरित 6 मा कि 7 6 विश्वासी प्रार्थना। फेरि 7 मा छ, 7 मा पक्ष 7 महिना पाउँछ है। 7 जो सुन्छ हामी पछि हेर्छौँ यसलाई। अनि अर्को कुरा चाहिँ हामी के पाउँछौँ भन्दाखेरि अनि त्यसपछि मण्डलीको वृद्धि भएको हामी पाउँछौँ। र 7औं नम्बरमा चाहिँ विश्वासीहरूको एकता, यो चाहिँ मोस्ट इम्पोर्टेन्ट एकदमै महत्त्वपूर्ण कुरा छ। विश्वासीको एकता, अगुवाहरूको एकता। कुनै योजना आयो भने हामी सबैले आफ्नो भ्यू ल्याउन चाहन्छौँ, त्यो हामी ल्याउनुपर्छ। तर ती भ्यूले चाहिँ के गर्छ भन्दाखेरि त्यो झुन्डले, त्यो समितिले मेरो भ्यू चाहिँ प्राथमिक दिएर पास गर्छ गर्दैन भन्ने मात्रै हामीलाई धेरै यस्तो प्रकारको कुरा आउँछ। तर हामी कहिले पनि निर्णयमा हामी नपुगेकोमा धेरै यस्ता नेपाली बुद्धिस्ट नेपाली यस्ता मिटिङहरूमा गएको छु। तपाईँ पनि कति जानुभएको छ। सानो कुराको पनि हामीले निर्णय गर्न नसकेको धेरै घटनाहरू छ। प्रिय, यो किन भन्दाखेरि एकता नभएर नि हो है। कति भन्थे एकता भनेको कता गइरहेको छ, कता भन्ने बुझिन्छ। तर एकता, युनिटी चाहिँ थियो नयाँ नियममा। प्रेरितको 4:32-35 हामी पाउँछौँ। र 32 मा विश्वास गर्ने, जब एकता हुन्छ विश्वास गरेको समूह सबै एकै हृदय र एकै आत्मा भएका थिए। सम्मतिमा जाउँ। अहिले धेरै हाम्रो नेपाली भाषाका चर्चमा एकताको ठुलो खास प्रिय। हामीले मण्डली तोड्नु हुन्न। तपाईँलाई कुनै ठाउँमा गएर मण्डली स्थापना गर्ने इच्छा लाग्छ भने पास्टर भन्नुहोस्, अग्गैले भन्नुहोस्। नम्बर 1 प्रार्थना गर्नुहोस्। दोस्रो तपाईँ पास्टरसँग तपाईँ सल्लाह गर्नुहोस्। पास्टर मलाई पास्टर मन लाग्यो, म यो ठाउँमा जान चाहन्छु, मेरो लागि प्रार्थना गरिदिनुहोस्। यति ठुलो ठाउँ छ, यत्रो अमेरिका हाम्रो लागि खाली छ। अब यति वर्षपछि विश्व नै हाम्रो लागि खुला छ। हालेलुया। हामीसँग अमेरिकन पास्टर हुनुहुन्छ। विश्व विभिन्न ठाउँमा गएर हामीले सुसमाचार प्रचार गर्छौँ। प्रिय, प्रार्थना गर्नुहोस्। नम्बर 1। दोस्रो तपाईँको अगुवासँग तपाईँले बाँड्नुहोस्। मलाई त पास्टर हुने प्रदान भयो, बलार भयो, म कुन ठाउँमा जाउँ भनेर तपाईँले प्रार्थना गर्नुहोस्। जब पास्टरले सल्लाह दिनुहुन्छ, मण्डलीले तपाईँले प्रार्थना गर्छन्, तपाईँलाई आशिष दिएर पठाउँछन्। सेन्ड, तपाईँ मिसनलाई लिएर सुसमाचार लिएर तपाईँ भिन्दै ठाउँमा जानुहुन्छ। सङ्गति गर्न सुरु गर्छ। मण्डली स्थापना सक्छ। तपाईँ कतिले परमेश्वरले पास्टरमा बनाउनु भएको छ। प्रिय, तर समय आउँछ। हरेक कुराको के छ, समय छ। तर हामीले परमेश्वरको ठिक समयलाई हामीले खोज्नुपर्छ। जब तपाईँ सल्लाह गरेर प्रार्थना सहित चर्चको आशिषमा तपाईँ जानुहुन्छ नि,
तपाईँको समय लामो समयसम्म पनि तपाईँको समय सम्बन्ध त्यो चर्चसँग भइरहन्छ। जब तपाईँले प्रचार गर्नुहुन्छ, ओ मैले प्रार्थना गरेँ, पास्टरसँग सल्लाह गरेँ, मैले मण्डली मलाई यहाँ पठाएको छ, तपाईँमा नयाँ जोस आउँछ, नयाँ स्फूर्ति आउँछ, अनि तपाईँ अझै ठुलो गवाही बन्न सक्नुहुन्छ प्रिय। आमेन। येशू ख्रीष्टले हाम्रो लागि हेर्नुहोस्, आजभन्दा 2000 वर्ष अगाडि यूहन्नाको 17 अध्यायमा एकताको निम्ति मैले प्रार्थना गर्नुभएको छ। मलाई थाहा थियो उहाँकै चेलाहरू पनि याकुब र यूहन्नाले उनीहरूले सिधै यसले भन्न सक्दैनन्, अनि आमालाई गएर भन्छन्, आमा आमा प्रभुलाई गएर भनिदिनुहोस् न, उहाँको राज्यमा हामी दाजुभाइ दुईजना, एउटा दाहिनेपट्टि अर्को देब्रेपट्टि भन्न पाऊँ भनेर भन्नुहोस् न भनेर हराउँछ। धेरैचोटि हामी त्यसो भन्छौँ। ठुलो थाहा थियो जब आमा गएर भन्छन्, अनि त्यो सबै चेलाहरूलाई थाहा पाउँछ, अनि चेला चिडी। अब एकतामा विभिन्नता त्यहाँ पनि भयो, ए हाम्रो मानवीय नेचर हो, प्रबल थाहा थियो। त्यसै कारणले गर्दाखेरि हे पिता, जसै तपाईँ र म एक छौँ, यी मानिसहरू मेरो सन्देश सुन्ने मानिसहरू र यिनीहरूको सन्देशबाट धेरै मानिस आउनेछन्, तिनीहरू पनि एकतामा आउन् भनेर यसले प्रार्थना गर्नु। दुईटा मण्डली छन् प्रिय, एउटा स्थानीय मण्डली, अर्को विश्वव्यापी मण्डली। दुवै ठाउँमा दुवै मण्डलीमा हाम्रो एकता हुनुपर्छ प्रिय। यही मैले भन्थेँ नि, विश्वास नगर्ने व्यक्तिहरू, ईश्वर विश्वास नगर्ने व्यक्तिहरू, हिन्दूहरू बुद्धिस्टहरू एकता आएर एउटै मन्दिर सुरु गरेछन् भने हामी क्रिस्चियनहरू चाहिँ किन गाह्रो? एउटै स्वर्ग छ, एउटै प्रभु छ, एउटै मुक्ति, एउटै पवित्र आत्मा, एउटै मण्डली, स्थानीय मण्डली, एउटै विश्वव्यापी मण्डलीको भएर हामी किन विवाह प्रियहरू? विश्वासीमा एकता, मण्डलीमा एकता हुनुपर्छ। जब तपाईँ पास्टर र अगुवामा एक हुनुहुन्छ नि, तपाईँ जब एक हुनुहुन्छ तपाईँहरू विश्वासमा, छलफलमा, अनि ती कुराहरू विश्वासीले देख्छन्। अनि विश्वासीहरू त्यस्तो एकता देख्दाखेरि विश्वासी थोरै विश्वासी मात्रै बाहिर जान्छ, धेरै जसो उनीहरू त्यहाँ बस्छन्। त्यति मात्र होइन, अरू के पनि तपाईँले पाउनुहुन्छ भन्दाखेरि अब अगुवाहरू एकता हुन्छ, परिवार एकता हुन्छ, विश्वासी परिवारमा एकता हुन्छ। यसले प्रभुको राज्यमा ठुलो ठुलो काम हुन्छ। भजनसङ्ग्रहको 133मा विश्वासी दाजुभाइहरू, ईश्वर विश्वास गर्ने व्यक्तिहरू चाहिँ एकतामा रहनु कति कति ठुलो चाहिँ मनोहर भनेर भनेको छ। त्यो त हारूनको शिरबाट अभिषेक जुन गयो तेल खजाइयो, त्यो तेल चाहिँ हारूको दाह्रीमा आउँछ अनि बस्न लाग्छ, खुट्टासम्म गयो। यो अभिषेक ल्याउँछ त्यो एकताले, बुझ्नुभयो? एकताले अभिषेक आउँछ। जब त्यो हारूनको त्यो कथा हामी पढ्छौँ अनि मलाई सम्झना आउँछ कि परमेश्वरले मोसालाई हारूलाई अभिषेक गर्न पठाउनुहुन्छ। मोसाले गरिदिन्छन्, सिङबाट तेल खन्याउँछन् टाउकोमा, हारूको टाउकोमा आउँछ, कपाल पुरै तेल हुन्छ, दाह्री आउँछ, यहाँबाट पनि चुइन्छ, बस्तामा चुइन्छ, खुट्टासम्म जान्छ। त्यो के हो थाहा छ मलाई? यो अभिषेक, anointing यसरी आउँछ। तपाईँ जब हाम्रो मण्डलीमा एकता आउँछ, पास्टरको अगुवामा एकता आउँछ, त्यसले मण्डलीको सङ्ख्यामा वृद्धि हुन्छ, हाम्रो विश्वासले सिक्छन्। अनि हामी नन क्रिस्चियन जब मिसन नन क्रिस्चियनको बिचमा विश्वास नगर्ने व्यक्तिमा मिसन लिएर जान्छौँ, अनि त्यो हाम्रो सुसमाचार प्रभावकारी बन्छ। अर्को त्यति मात्र होइन, मैले भने विश्वासीहरू विरुद्ध सताव र खेदो, 8:1बाट 8 पाउँछौँ। त्यहाँ सताव हुन्छ, खेद हुन्छ। सताव र खेदोले यरुशलेममा जरा गाडेर बस्नेका विश्वासीहरूलाई यहुदी र सामरीमा उडाइदिन्छ। याद गर्नुहोस्, क्रिस्चियनहरू चाहिँ सेनाहरू हुन्, उनीहरू मिसनरीहरू हुन्, उनीहरू योद्धाहरू हुन्। उनीहरू एक ठाउँमा चुपचापसँग बस्न हुन्न। तपाईँले म जब चुपचापसँग बस्छौँ, रिल्याक्स भएर बस्छौँ, आरामदायी भएर बस्छौँ, अनि परमेश्वरले त्यहाँ खलबल गरिदिनुहुन्छ। नयाँ नियममा पवित्र आत्मा आउनुहुन्छ, मण्डली सुरु हुन्छ। एक दिनमा 3000 मान्छे विश्वास गर्छन्, अर्को दिनमा 2000ले विश्वास गर्छन्। अब केही समयमा त्यो मण्डली चाहिँ 5000को सङ्ख्या भयो। मण्डलीमा जेरुसलेमको चर्चमा यसो भाइ याकुब चाहिँ पास्टर बन्छन्। 12जना प्रेरितहरू त्यहाँ छन्, 11 जना 31 त्यहाँ छन्।
सबै रिल्याक्स गरेर बसे, आनन्द भयो। अब 7 जना सामाजिक काम गर्ने व्यक्ति भइहाल्यो, डिकन काम गर्ने व्यक्ति भइहाल्यो, टेबल काम गर्ने व्यक्ति भइहाल्यो। विश्वासीहरू रिल्याक्स गर्छन्, आराम गर्छन्। अनि के भयो थाहा छ? तुरुन्तै 7 खेदा हुन्छ। वास्तवमा यसो के भन्नुभएको थियो त्योभन्दा अगाडि? यो राज्यको सुसमाचार कहाँ? पृथ्वीको अन्तिम ठाउँसम्म पुर्यायो भनेर उहाँले भन्नुभएको थियो। प्रेरितको 1:8 जब पवित्र आत्मा तिमीहरूमाथि आउनुहुन्छ त्यसपछि यरुसलेममा, यहुदियामा, सामरिया र पृथ्वीको अन्तिम छेउसम्म तिमीहरू जानेछौ भनेर उहाँले भन्नुभएको थियो। तर चेलाहरू त मजाले मेगासमा बसिरहेको प्रियहरू। अनि त्यस कारण तुरुन्तै 7 आउँछ, खेदा आउँछ, चिराउँदा भाग भए। तर उनीहरूको विश्वास खाइसकेको थियो। जहाँ जहाँ उनीहरू गए ती ठाउँमा प्रभुको मण्डली स्थापना भएको छ। हालेलुया। त्यस कारणले गर्दा प्रियहरू हामी चाहिँ रिल्याक्स गरेर बस्नुहुन्न। हामी युद्धका सेना जस्तै हामी एकदम तयार भएर बस्नुपर्छ। हामी रिल्याक्स भएर बस्यौँ भने त्यहाँ प्रभुले केही गर्नुहुन्छ, उहाँको मिसन कम्प्लिट गर्नलाई केही गर्नुहुन्छ। 7 खेरो त्यो विश्वासीलाई आफ्नो घर छोड्न बाध्य गराइदिन्छ। 7 अवस्थामा हाम्रो जीवनमा गाह्रो हुन्छ, दुःख आउँछ, समस्या आउँछ। र त्यस्तै अवस्थामा प्रभुले काम गर्नुहुन्छ। जब तपाईँ शून्य अवस्थामा हुनुहुन्छ त्यो अवस्थामा प्रभुले काम गर्नुहुन्छ। दुःखको समयमा धेरैचोटि हामी आलोचना पनि गर्छौँ। तर यस्ता आलोचनाहरू जब सहन्छौँ अनि निरन्तर हामी काम गर्न तयार भयो भने साँच्चै प्रभुले हामीद्वारा महान काम गर्नुहुन्छ। त्यसै कारणले गर्दाखेरि फिलिप चाहिँ पवित्र आत्मा भएर सामरियातिर उनी जान्छन्, माथि जान्छन्। किनकि विश्वास यहुदीमा मात्र त्यहाँ थिए, जेरुसलेममा मात्रै मानिस त्यहाँ थिए। अनि फिलिप चाहिँ जब 7 खेलले भाग्दै माथि सामरियासम्म पुग्छन् फिलिप। अनि यसरी प्रभुको राज्य त्यहाँ वृद्धि हुन्छ। अर्को नयाँ मण्डलीले चाहिँ महान आज्ञा पालन गर्ने मण्डली थियो, तर झुन्ड थियो, प्रचार गर्ने झुन्ड थियो। महान आज्ञा, ग्रेट कमिसन। एन्टियोखको मण्डलीलाई नम्र लिन सक्छौँ। प्रेरितको 13 अध्यायको 1-3 समय पाउँछौँ। बर्नबास र पावललाई सुसमाचार काम गर्नको निम्ति यो ग्रेट कमिसन पालन गर्नलाई, पुरा गर्नको लागि उनीहरूले 2 जना व्यक्तिलाई पृथ्वीको अन्तिम छेउसम्म पुर्याउने उनीहरूले निर्णय गर्छन्। सुसमाचार प्रचार गर्न, महान आज्ञा पालन गर्न कुनै पनि मण्डलीसँग अयोग्य छैन। प्रियहरू, हामीसँग रुपियाँ पैसा पनि धेरै चाहिँदैन, हामीसँग धेरै धन सम्पत्ति पनि हामीलाई आवश्यक छैन, हाम्रो मण्डली धेरै ठुलो हुन पनि आवश्यक छैन। त्यही भएर एउटा कुरो म तपाईँलाई उत्साह दिन्छु। तपाईँले हामीसँग केही पनि छैन, हामी कमजोरी मानिसहरू, हामीसँग पैसा पनि छैन, हामीले हाम्रो मान्छे दिन सक्दैन, काम गर्न सक्दैन भन्दा हामी नभनौँ। म भर्खर आएको 1 महिना भएको छैन, 2 महिना भएको छैन। सुसमाचार जसले पनि प्रचार गर्न सक्छ, दिन जसले पनि सक्छ। एउटा विधवाले पनि 5 पैसा 1 पैसा उसले दिन। प्रियहरू, कसैले पनि सुसमाचार प्रचार गर्नलाई बन्देज गर्न सक्दैन। हामीले मिसन कार्यलाई एकतर्फीको बाटो मात्र बनाउने चौतर्फी हामीले बनाउनुपर्छ। मैले भने हामी भुटानमा थियौँ, नेपालमा थियौँ, अमेरिकामा आएका छौँ। अनि कुनै दिन हामी पृथ्वीको अन्तिम छेउसम्म हामी जान सक्छौँ। अहिले यो मिसनले अनि जुन ट्रेन भइरहेको छ चाहिँ म अलिकति इतिहास बताउँछु। 1910 मा पहिलोचोटि यो मिसनरी मिसनहरूको चाहिँ एउटा चाहिँ काउन्सिल बस्यो। त्यो चाहिँ एडिनबर्ग स्कटल्यान्डमा बस्यो। त्यतिखेर झन्डै 80% मिसनरीहरू, पास्टरहरू, अगुवाहरू चाहिँ अमेरिका र युरोपका मानिसहरू त्यहाँ थिए। त्यसको 100 वर्षपछि 2010 मा फेरि त्यही ठाउँमा मिसन कन्फरेन्स भयो। त्यसमा चाहिँ 80% मिसनरीहरू, पास्टरहरू, अगुवा चाहिँ थर्ड वर्ल्ड कन्ट्री, अहिले अर्को शब्द आएको छ थर्ड वर्ल्ड भन्दैन, अहिले ग्लोबल साउथ भनेर टर्म विकास भएको छ। अनि ती राष्ट्रबाट प्रतिनिधि भए। प्रिय हेर्नुहोस् त, अनि यसले के बुझाउँछ भने अहिलेका विशेष गरेर युरोप र अमेरिकाका यो मिसन एजेन्सीहरू पहिले पनि यहाँका मान्छे
विचार गर्थे कि यो फर्स्ट वर्ल्डबाट यो पहिलो राष्ट्रबाट फर्स्ट वर्ल्डबाट थर्ड वर्ल्डमा गएर सुसमाचार प्रचार गर्ने भन्ने थियो। यहाँ अमेरिकाबाट पनि गए, युरोपतिर पनि गए, विभिन्न राष्ट्रमा गए उनीहरू। तर अहिले चाहिँ परमेश्वर धन्यवाद छ, हामीलाई जस्तो मान्छेहरू पनि उहाँले थर्ड वर्ल्ड कन्ट्री ग्लोबल साउथबाट मिसनरी बनाएर यो देशमा ल्याउनु भएको छ। हालेलुया। यो रिभर्स भएको छ, मिसन चाहिँ रिभर्स भएको छ प्रियहरू। त्यस कारणले गर्दाखेरि हामीले कहिले विचार गरेका थिएनौँ आज नेपाली जातिहरूलाई परमेश्वरले विश्वको विभिन्न राष्ट्रमा मिसनरी जाति बनाएर लानुभएको छ प्रियहरू। त्यस कारणले मिसन भने चाहिँ वान वे मात्र होइन। हामी यहाँ छौँ, अब हामीले एउटा कुरा छोड्नुपर्छ प्रियहरू, त्यो हो गोराहरूको मात्र मुख हेर्न हुन्न। हामीले अब हाम्रो नानीहरूलाई उनीहरूलाई प्रचार गर्नु पर्नु पऱ्यो। हाम्रो हाई स्कुलका नानीहरूलाई उनीहरूले इङ्ग्लिस जानेका छन्, त्यहाँको कल्चर जानेका छन्। यसो हेर्दाखेरि उनीहरूसँग भन्दा अझै बढी हामीसँग आर्थिक कुराहरू पनि छन्। थाहा छ अमेरिकनहरू प्रायः जसो यहाँका मानिसहरू क्रेडिट कार्डमा जिएका छन्। उनीहरू हामी त कमसेकम क्यास चलाउँछौँ होइन, ऋण पनि छैन, केही पनि छैन, प्रब्लमैमा होस्। त्यस कारणले गर्दाखेरि भोलि कसरी तिर्ने, पर्सि कसरी तिर्ने भनेर ऋणै ऋण उनीहरू छन्। अब त गाडी त चलाएका छन्, घर पनि उनीहरू किनेका छन्, तर हामीले अझै बढी गर्न सक्छौँ। त्यस कारणले गर्दा मिसन भनेको चाहिँ वान वे होइन, युरोपबाट अमेरिकाबाट थर्ड वर्ल्ड कन्ट्रीमा होइन। मिसन भनेको अलवेज हो। अल भनेको चारैतिर कहीँ पनि ऊ जान सक्छ, उत्तर जान सक्छ, दक्षिण जान सक्छ, पूर्व पश्चिम जहाँ पनि ऊ जान सक्छ। त्यस कारणले गर्दाखेरि चौतर्फी मिसनको हामीले कन्सेप्ट लिनुपर्छ। त्यो चाहिँ ग्रेट कमिसन लिएर जाने। अर्को चाहिँ हामीले के हेर्छौँ भन्दाखेरि 10औं चाहिँ सामूहिक सेवकाई अथवा टिम मिनिस्ट्री। प्रभु धन्यवाद होस्, मैले पास्टर अशोकको टिम चाहिँ जुन चाहिँ उहाँमा स्किल छ, मैले पनि कुराकानी गर्छु। अरू कति ठाउँमा चर्च छन्, एउटै चर्च सुरु भएको 8-10 चर्चहरू सुरु भएको छ, तपाईँलाई पनि थाहा छ, हामी सबैलाई थाहा छ। प्रभु धन्यवाद होस्। यो टिम मिनिस्ट्री चाहिँ तपाईँले किप अन राख्नुहोस्, यसलाई अझै बलियो बनाएर लानुहोस् तपाईँले प्रियहरू। टिम मिनिस्ट्री पावलको सफल हुनको मुख्य कारण नै टिम मिनिस्ट्री हो। हामीले स्प्रिङफिल्डमै 5वटा चर्च सुरु गर्न सक्दैनौँ। किन भन्दाखेरि यो चाहिँ नेपाल होइन, यो भुटान होइन, यो भारत पनि होइन। के तपाईँले अङ्ग्रेजी भाषा बोल्न सुरु गर्नु पर्यो, तपाईँले मल्टी एथनिक चर्च सुरु गर्नुहोस्, अङ्ग्रेजी भाषा प्रचार गर्नुहोस्। हामी सीमित नेपाली भाषा बोल्ने मान्छे यहाँ छौँ, हामी सीमित भुटानी मान्छे यहाँ छौँ अनि हामीसित धेरै मान्छे छैनन्। त्यस कारणले गर्दाखेरि जतासुकै हामीले चर्च सुरु गर्न आवश्यक छैन। एउटा दुईवटा चर्च भयो भने यहाँ भइहाल्यो। है मैले भने त्यस्तो बलिदान छन्, बलावट छन् भने अरू ठाउँमा गएर हामी सुरु गर्न सक्छौँ। जब टिम मिनिस्ट्री हुन्छ धेरै फाइदा छ। नम्बर 1 हो सबैले हामीले काम गर्छौँ। दोस्रो, यो सबैले काम गर्दाखेरि टिममा भएका मानिस मोबिलाइज हुन्छन्। पावलको अधीनमा लुक धनी सेवाकाई गर्थे उनले। लुक चाहिँ डाक्टर थिए, उनी सानोतिनो मान्छे थिएनन् लुक। अनि पावलको अधीनमा बर्नबास पनि थिए। पावलको टिम मिनिस्ट्रीमा तीतस थिए। पावलको मिनिस्ट्रीमा अरू थुप्रै व्यक्तिहरू त्यहाँ थिए प्रियहरू। अनि मात्र पावलको सेवाकाई ठुलो सफल बन्न सक्यो। त्यस कारणले गर्दाखेरि टिम जब हुन्छ नि बलियो हुन्छौँ अनि हामीले कसैले भत्काउन सक्दैन प्रियहरू। यसलाई हामीले याद गरौँ। टिम मिनिस्ट्री जब पत्रुसले प्रचार गर्छन्, पत्रुसले प्रचार गर्दाखेरि सायद पत्रुस एक्लै गएर प्रचार गर्छन्। प्रेरितको 2 अध्यायमा पत्रुससँग अरू 11 जना चेलाहरू पनि त्यहाँ थिए। पत्रुससँग 120 जना अरू चेलाहरू पनि त्यहाँ थिए। अनि टिमको बिचमाबाट पत्रुस आउँछन् अनि उनले प्रचार गर्छन्। अनि त्यो मिनिस्ट्री इफेक्टिभ भयो उनको प्रचार, जसले गर्दा 3000 मानिसहरूले त्यही प्रभुलाई विश्वास गर्छन्। अनि त्यति मात्र होइन, के अरे पावल बर्नबासको मैले बताइसकेको छु। पावलको टिम हेर्नुहोस् त, मर्कुस त्यहाँ थिए, तीतस त्यहाँ थिए, लुका त्यहाँ थिए, फिलेमन पावलको सेवकाईमा त्यहाँ थिए, अकिलस त्यहाँ थिए, तिनको पत्नी प्रिस्किला पावलको टिममा थिइन्। तपाईँ कतिजना लुका हुन सक्नुहुन्छ, कतिजना तिमोथी बन्न सक्नुहुन्छ, तपाईँहरू कतिजना मर्कुस तपाईँ बन्न सक्नुहुन्छ प्रियहरू। फिलेमन तपाईँ बन्न सक्नुहुन्छ, अकिलस तपाईँ बन्न सक्नुहुन्छ। यस्ता गिफ्टहरूलाई वरदानहरूलाई हामीले राख्नुपर्छ।
आज पनि विश्वमा तपाईँको ठुल्ठुलो मेगा चर्चेस पनि छन्, त्यहाँ पनि टिमको कारणले गर्दाखेरि नै भएको छ। अर्को चाहिँ पूर्ण समाचार, फुल गास्पल, यीशुको जीवनी, उहाँको क्रुसमा भएको बलिदान र पुनरुत्थान चाहिँ हाम्रो समाचार हुनुपर्छ। फुल गास्पल भनेको त्यो प्रियहरू, पुरा फुल गास्पल भनेको त्यो यीशुलाई हामीले पुरै रूपमा हामीले प्रचार गर्नुपर्छ। यीशुको दोस्रो आगमनको बारेमा हामीले प्रचार गर्नुपर्छ, उहाँको न्यायको बारेमा हामीले प्रचार गर्नुपर्छ। प्रियहरू, हाम्रो प्रचारमा एउटै कुरालाई मात्र हामी जोड दिन हुँदैन। अनि त्यति मात्र होइन, जब यिनीहरूले पुरा त्यो फुल गास्पलका पूर्ण सुसमाचार प्रचार गरे अनि त्यहाँ प्रभुले काम गर्नुभएको हामी पाउँछौँ, प्रभुले अचम्मको काम गर्नुभएको हामी पाउँछौँ। त्यो प्रचारलाई यीशुले चिन्हहरूमा परिणत गरिदिनु भएको छ। अहिले अन्तिममा पवित्र आत्मा काम, पवित्र आत्माको अगुवाई बिना हामीहरू हिँड्नुहुन। प्रिय, पहिलो नियमका विश्वासीहरू प्रेतको पुस्तकमा जो पवित्र आत्माको काम हामी देख्छौँ, ती मण्डलीका मानिसहरू चाहिँ उनीहरूको उनीहरूसँग टिम पनि थियो, जेरुसलेमको काउन्सिल पनि त्यहाँ थियो, पौलको सेवाकामा उनका टिमका मानिसहरू पनि त्यहाँ विभिन्न प्रकार सल्लाह त्यहाँ आउँथ्यो। नम्बर 1 चाहिँ पौलको सेवाकामा पहिलो शताब्दीका विश्वासीहरूमा हामीले चाहिँ पवित्र आत्माको निर्देशमा हिँडेको हामी थाहा पाउँछौँ। प्रचारकलाई निर्देश दिने काम पवित्र आत्मा गर्नुहुन्थ्यो। पौल चाहिँ मेसिडोनिया जाने विचार गरेका थिए, के पावल चाहिँ एसियामा जान खोज्छन्, एसिया माइनरमा जान खोज्छन्, तर पवित्र आत्मा चाहिँ म्याकेडोनियामा जाने निर्देशन दिनुहुन्छ। पवित्र आत्माको काम उनीहरूले पवित्र आत्मा आफ्नो जीवन निम्ति हुन्छन् अनि झेलखानबाट उनीहरू छुटकारा पाउँछन् र पवित्र आत्माले मण्डलीलाई वरदान र सेवा र विभिन्न प्रकार वरदानले भर्नुहुन्छ। आज धेरै जस्तो मण्डली छन्, हाम्रो सेवाकायमा हाम्रो प्रचारमा ब्यालेन्स हुनुपर्छ। दुईटा कुरो मैले देखेको छु र तपाईँले पनि देख्नुभएको छ। एउटा ग्रुपले चाहिँ दुईटालाई मात्र जोड दिइरहेका छन् है। पवित्र आत्मालाई चाहिँ विश्वास गरेपछि तपाईँले पवित्र आत्मा पाउनु भयो भनेर प्रश्न गरेर तपाईँ सुन्नुभएको छ। पवित्र आत्माको डाक्दाखेरि आउने जा भन्न जाने हो र होइन नि। जुन दिन तपाईँले मैले प्रभुलाई चिन्छौँ, विश्वास गर्छौँ, त्यो दिनदेखि पवित्र आत्मा आउनुहुन्छ, हाम्रो जीवनमा बास गर्नुहुन्छ। प्रियहरू, त्यसपछि अरू वरदानहरू त्यहाँ छन्, ती वरदानहरू चाहिँ हाम्रो आवश्यकता अनुसार प्रभुले मण्डलीको भलाइको लागि दिनुहुन्छ, हामीलाई घमण्डले फुल्नलाई होइन। र समस्या के छ भन्दाखेरि तपाईँले हेर्नु भने त्यहाँ 19वटा वरदानहरू त्यहाँ छन्। एउटा झुनले चाहिँ 17 वरदानलाई पालन गरेर अरू सबैलाई दुईटा इन्कार गरिदिने, अर्को झुनले फेरि दुईटा वरदानलाई मात्र प्रयोग गरेर अरू सबैलाई त्यागिदिने काम भएको छ। हाम्रो वरदानमा ब्यालेन्स हुनुपर्छ। ती वरदानहरू पवित्र आत्माले दिनुपर्छ। पवित्र आत्माले हामीलाई दिनुहुन्छ, हाम्रो सेवाकाईको आवश्यकता अनुसार परमेश्वरलाई ती वरदानहरू दिनुहुन्छ। जब यसरी मण्डली परिचालित हुन्छ अनि त्यसपछि हामी यहाँ मात्रै होइन, जगतको अन्तिमसम्म हामी गवाई हुन्छौँ। हालेलुया। आउनुहोस् हामी प्रार्थना गरौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ, तपाईँको नामको महिमा गर्छौँ। धन्यवाद प्रेरितको पुस्तकमा जुन चाहिँ सेवकलाई हामी देख्छौँ, जुन जगत हामी देख्छौँ, प्रभु त्यो प्रधानलाई हामी धन्यवाद दिन्छौँ। तपाईँको कामको धन्यवाद, तपाईँको ती मानिसहरूको धन्यवाद दिन्छौँ। आज उनीहरूको जीवनबाट हामीले सिक्न पाएका छौँ। प्रभु यी सबै कुराबाट तपाईँ प्रभु नै महिमित गर्नुहोस्, प्रशंसित गर्नुहोस्। भाइहरू हुनुहुन्छ, बहिनी हुनुहुन्छ, पास्टर गर्नुहुन्छ, प्रभुको आशिष अनुग्रह भएको होस्। हामीले अझै यसलाई मन गर्न सकेको प्रभु, प्रभुले सहायता गर्नुहोस्। येशू प्रभु तपाईँको नाममा आमेन।